प्रयोग गर्नुहोस् लक्स हरेक दिन। सरकारले मन्त्री र उच्च पदस्थ कर्मचारीको विदेश भ्रमणमा कडाई गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री मन्त्री र उच्च पदस्थ कर्मचारीको विदेश भ्रमणमा कडाई गर्ने निर्णय भएको जानकारी गराउनु भएको हो। नेपाल सरकारका मन्त्री र अन्य उच्च पदस्थ कर्मचारीले अब अति आवश्यक बाहेक वैदेशिक भ्रमण नगर्ने उहाँले बताउनुभयो। यस्तै बैठकले तल्लो लेखु जलविद्युत आयोजनाको 132 केबी प्रसारण लाइन निर्माणको लागि वन क्षेत्र उपयोग गर्न दिने पूर्व मुख्य सचिव लीलामणि पौड्यालको संयोजकत्वमा गठित उच्च स्तरीय तलब सुविधा आयोगको प्रतिवेदन कार्यान्वयनको लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा कार्यान्वयन सहजीकरण समिति गठन गर्ने, नेपाल र अमेरिका बीच अध्ययन भिसा शुल्कमा एकरूपता कायम गर्ने लगायतको निर्णय पनि गरेको शर्माले बताउनु भएको छ। सत्तारूढ दल 10 दलको बैठक बालुवाटारमा जारी रहेको छ। उपराष्ट्रपतिको निर्वाचन लगायत सरकारको विषयमा सहमति गरेका 10 दलको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको हो। उपराष्ट्रपतिको लागि सत्तारूढ गठबन्धनबाटै 3 जना उम्मेद्वार रहेका छन्। सत्तारूढ ठुला दलले जनता समाजवादी पार्टी जसपालाई उपराष्ट्रपति दिने भन्ने पनि जनमत पार्टीले पनि ममता झाको मनोनयन दर्ता गरेको छ। जसपाले रामसाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाउने निर्णय गरे पनि उपराष्ट्रपतिमा महिला नै चाहिने अवस्थाको लागि भनेर प्रमिला कुमारीको पनि मनोनयन दर्ता गरेको छ। नेकपा एमाले भने अष्टलक्ष्मी साखेलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उपराष्ट्रपति चुनावमा पनि तटस्थ बस्ने निर्णय गरेको छ। यसअघि राष्ट्रपति चुनावमा पनि कसैलाई मत नदिएको राप्रपाले शुक्रबार हुने उपराष्ट्रपति चुनावमा पनि मतदान नगर्ने भएको हो। पार्टीको केन्द्रीय कार्यालय धुम्बाराईमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि विज्ञप्ति निकालेर राप्रपाले मतदान नगर्ने जानकारी गराएको हो। उपराष्ट्रपति चुनावमा 4 जना उम्मेद्वार रहेका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले जनता समाजवादीका उम्मेद्वार रामसाय प्रसाद यादवलाई सघाउने बताइसकेका छन्। एमाले उपाध्यक्ष अष्टलक्ष्मी साकेलाई उम्मेद्वार बनाएको छ। जनमत पार्टीकी उम्मेद्वार ममता झालाई लोकसभा र नागरिक उन्मुक्तिले सघाउने निर्णय गरेका छन्। जसपाकी प्रमिला कुमारी यादवले यसअघि नै विज्ञप्ति निकालेर आफ्नो उम्मेद्वारी निष्क्रिय भएको जानकारी गराउनु भएको छ। राप्रपाबाट प्रतिनिधि सभामा 14 र प्रदेश सभामा 28 जना सांसद रहेका छन्। सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डिडिसीले पनि दुधको मूल्य लिटरमा 11 रुपैयाँले वृद्धि गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको लिखित सहमतिमा बिहिबारदेखि लागू हुने गरी दुधको उपभोक्ता मूल्य बढाउने निर्णय गरिएको संस्थानका महाप्रबन्धक सञ्जीव झाले बताउनु भएको छ। बढेको दुधको मूल्य बिहिबारदेखि लागू हुने उहाँले बताउनु भएको छ। अब डिडिसीको दुधको प्रति लिटर मूल्य 86 रुपियाँबाट बढाएर 97 रुपियाँ
गरिएको झाले बताउनु भएको छ। यस्तै सरकारले यसअघि वृद्धि गरेको दुधको किसान मूल्य पनि बुधबार 1 चैतदेखि लागू गर्ने निर्णय गरेको उहाँले बताउनु भएको छ। एकता शान्ति र संस्कारको सम्भाग कालिकाडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। मन्त्री र उच्च पदस्थ कर्मचारीको विदेश भ्रमणमा कडाई गर्ने सरकारको निर्णय, अध्ययन भिसा शुल्कमा एकरूपता कायम गर्ने तयारी। सत्तारूढ 10 दलको बैठक बालुवाटारमा सुरु, उपराष्ट्रपतिको उम्मेद्वार टुङ्गो लगाउने, राप्रपाले उपराष्ट्रपति चुनावमा पनि मतदान नगर्ने। फेसबुकको मातृ कम्पनी मेटाले पुनः 10,000 कर्मचारी कटौती गर्ने, आम्दानी घटेको जुकरबर्गको भनाई। र त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा युएईले पपुवा न्युगिनीलाई 6 विकेटले हरायो। एउटै चोटले पिरो लिएका थियौं। बच्चाको केही सामान देख्यो भने हजारौं काँडाले एकैपल्ट घोचे जस्तो हुन्थ्यो। एक अर्काको आँखाबाट लुक्न खोजिरहन्थ्यौं। अहिले हामी दुवैजनाको आँखामा उसको चञ्चलताले पुल लगाएको छ। हामी ढुक्कले एकअर्काको आँखामा भराउन थालेका छौं। म र मेरो परिवारलाई पूर्ण बनाइदिएकोमा थ्याङ्क यू वात्सल्य। वात्सल्य नेचुरल आईवीएफ। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2079-80 को सुरुवाती दिनबाटै गडबड भएको सरकारी वित्तको खाडल अझ बढ्दै गएको छ। आर्थिक वर्षको 8 औं महिना फागुन बितिसक्दा सरकारको आमदानी र खर्चको बीचमा 1,56,44,87,00,000 रुपियाँको अन्तर देखिएको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कले देखाएको छ। फागुन मसान्तसम्म राजस्व अनुदान र अन्य आमदानी मार्फत सरकारले कुल आमदानी 6,22,78,14,00,000 रुपियाँ बराबरको गरेको छ। यसबीचमा सरकारको खर्च भने 7,79,23,01,00,000 रुपियाँ देखिएको छ। यस वर्ष चालु खर्चमा तीव्र दबाव र राजस्व प्राप्तिमा आएको सङ्कुचनले आमदानी र खर्चको बीचमा धेरै अन्तर देखिन पुगेको मन्त्रालयले बताउँदै आएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। फेसबुकको मातृ कम्पनी मेटाले पुनः 10,000 कर्मचारी कटौती गर्ने भएको छ। गएको नोभेम्बरमा 11,000 कर्मचारीलाई कामबाट निकालेको फेसबुकसहित इन्स्टाग्राम र वाट्सएपको मातृ कम्पनी मेटाले पुनः 10,000 कर्मचारी कटौती गर्ने बताएको बिबिसीले जनाएको छ। मेटाले अहिले रिक्त रहेका 5,000 दरबन्दी पनि तत्काल पूर्ति नगर्ने बताएको छ। मेटाका प्रमुख कार्यकारी मार्क जुकरबर्गले कर्मचारीलाई पठाएको सूचनामा सन् 2022 कम्पनीको आमदानी घटेको र अहिले स्थिति झनै खराब भएकोले कर्मचारी कटौती गर्नु परेको बताउनु भएको छ।
प्रमुख कार्यकारी जुकरबर्गले अमेरिकामा बढेको ब्याजदर विश्वव्यापी भूरानीतिक अस्थिरता लगायतका कारणले मेटाको आमदानी घटेको बताउनु भएको बीबीसीले जनाएको छ। कम्पनीको बिग्रदो आर्थिक स्थिति अझै लामो समय रहने देखिएकोले आवश्यक तयारी थालेको उहाँको भनाइ छ। पछिल्लो समय अमेजन, गुगल, ट्विटर लगायतका प्रविधि कम्पनीहरूले कर्मचारी कटौती गरिरहेका छन्। कालिका समाचारमा अब खेल समाचार। आइसिसी विश्वकप क्रिकेट लीग दुई अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा युएईले पपुआ न्युगिनी पिएनजीलाई 6 विकेटले हराएको छ। पिएनजीले दिएको 235 रनको लक्ष्य युएईले 68 बल अघि नै 38 ओभर 4 बलमा 4 विकेट गुमाउँदै भेट्टायो। युएईको लागि कप्तान मोहम्मद बसिमले एक दिवसीय अन्तर्राष्ट्रियमा पहिलो शतक बनाउने क्रममा 117 रन बनाए। बलिङतर्फ पिएनजीका रिले हिकुरेले 2 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको पिएनजीले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 234 रन बनायो। पिएनजीको लागि कप्तान आसाद भालाले सर्वाधिक 65 रन बनाए। यस्तै नोरोमन भानुवाले नट आउट 49 रन र रिले हिकुरेले 33 रन बनाए। बलिङतर्फ युएका हजरत बिलालले सर्वाधिक 4 विकेट लिए। यस्तै रोहन मुस्तफाले र जवार फरिदले 1-1 विकेट लिए। यो सँगै पिएनजीले लिग दुईका सबै खेल खेलेको छ। पिएनजी 36 खेलमा 11 अङ्कसहित तालिकाको पुच्छारमा रहेको छ। युएईले अन्तिम खेलमा बिहिबार नेपालसँग खेल्नेछ। तालिकामा युएई 35 खेलमा 33 अङ्कको साथ 6 स्थानमा छ। नेपाल 35 खेलमा 38 अङ्कको साथ 4 स्थानमा रहेको छ। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका आदिमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। मन्त्री र उच्च पदस्थ कर्मचारीको विदेश भ्रमणमा कडाई गर्ने सरकारको निर्णय। अध्ययन भिसा शुल्कमा 1 रुपैयाँ कायम गर्ने। सत्तारूढ 10 दलको बैठक बालुवाटारमा जारी। उपराष्ट्रपति निर्वाचन बारे छलफल। राप्रपाले उपराष्ट्रपति चुनावमा पनि मतदान नगर्ने। फेसबुकको मातृ कम्पनी मेटाले पुनः 10,000 कर्मचारी कटौती गर्ने। आमदानी घटेको जुकरबर्गको भनाई। र त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा युएईले पपुआ न्युगिनी पिएनजीलाई 6 विकेटले हरायो। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।